सत्तारूढ नेकपा माओवादी केन्द्रले आफ्नो आसन्न राष्ट्रिय सम्मेलनमा शक्ति प्रदर्शन नगर्ने भएको छ यही पुष एघारदेखि तेह्र गतेसम्म काठमाडौँको प्रज्ञा भवनमा हुने सम्मेलनमा अरू दलका नेताहरूलाई निम्तो पनि नदिने भएको हो पार्टीको महाधिवेशन नभएकाले अरू दलका नेता र विदेशी पाहुनालाई निमन्त्रणा नगरिने माओवादीले जनाएको छ अध्यक्ष पुष्पकमल दाहालले उद्घाटन गर्ने सम्मेलनमा करिब पन्ध्र सय जना सहभागी हुनेछन् पुष एघार गते सम्मेलनको उद्घाटन गरिनेछ बाह्र गतेदेखि बन्द सत्रको कार्यक्रम सुरु हुने बताइएको छ बन्द सत्रमा राजनीतिक समस्यामै विधान लगायतका दस्तावेज प्रस्तुत गरिनेछ दस्तावेज पारित गरेपछि नयाँ नेतृत्व चयनको प्रक्रिया सुरु हुनेछ हालको विधान संशोधन नभए दुई सय सदस्यीय केन्द्रीय कमिटी बन्नेछ विधान संशोधन गरी एघारदेखि जनासम्मको पदाधिकारी बनाउने तयारी पनि गरिएको छ राष्ट्रिय सम्मेलनको केही समयपछि अर्को कार्यक्रम मार्फत शक्ति प्रदर्शन गर्ने माओवादीको तयारी छ